पनि म चाहिँ दर्ग मार्ग चोकमा आएँ है। अनि यहाँबाट चाहिँ टक्कै लाग्दैछु म राइट साइडबाट जमलबाट आउँछ है यहाँ पोइन्टमा घन्टा घर गाइज। मलाई चाहिँ यहाँको जुन मनोरम दृश्यले एकछिन बाइक चाहिँ रोक्न चाहिँ बाध्य गरायो होइन। हजुरहरूले पनि राम्ररी हेर्नु होला, एकदमै राम्रो फुल फुलेको मलाई चाहिँ हेरौँ हेरौँ लाग्यो। एकछिन बसेर मैले हेरेँ, तपाईँहरू पनि अब यो दृश्य हेर्नुहोस्। म अगाडि बढिसकेँ गाइज। राइड गर्ने हो गाइज है, मजाले जानुपर्छ है। यताबाट गयो भने रातमा पार्क है, मजा यता गयो भने पुतली सडक आउँदै टक्कै मेरो राइट साइडमा छ खुड्के लाइटुङ आँट्यो होइन रत्न पार्क भएर। रत्न पार्कलाई मैले छोडिसकेँ अन्त बाबालाई लागिरहेछ भएको स्लो मोसनमा हेर्नै पर्ने दृश्य है साइडमा। यो चाहिँ सिजन अहिले वसन्त ऋतुमा चाहिँ एकदम मिठो एकदम दामी पर्पल कलरको चाहिँ फ्लावरहरू चाहिँ एकदमै फुलिरहेको छ। यो दरबार मार्ग एरियामा पनि एकदमै राम्रो हुन्थ्यो, यसचोटि चाहिँ अलिक कम रहेछ। सो हेरिहाल्नुभयो तपाईँहरूले स्लो मोसनमा यहाँको बबाल भ्यू। रमाइलो छ, म चाहिँ अहिले भर्खर आएँ केटिएम सोरुमबाट चाहिँ आउँदै गरेको हो होइन, वर्कसपबाट सोरुम होइन केटिएम वर्कसपबाट। मेरो ट्रेन चाहिँ हल्का सुकेको जस्तो लाग्यो है, झ्याल लाग्नु आँटेको जस्तो लाग्यो। अन्त ट्रेन स्प्रे लिएँ हो, ट्याङ्की सफा गराएँ, अन्त अर्को कुलिन हल्का भरेँ, कुलिन सकिन आँटेको रहेछ। अन्त म सहिदगेट आइसकेँ है गाइस, ए भालीभित्रको लागि त अब कस्तै हुँदैन है, तपाईँले यो पानी धारा जस्तो हो। अब अरूलाई चाहिँ भाइ बाहिर साथीहरू हुनुहुन्छ, कहिले नआउनेलाई उहाँलाई मात्रै, अब आउनेलाई त भनेर पनि पर्दैन बाटो कता के हो भनेर। सिटी चाहिँ महल त्यहाँ होइन। यो चाहिँ मेरो 250 केटिएम एडभेन्चर है, एकदमै माया गर्छु म यसलाई। यसलाई चाहिँ म आफूलाई भन्दा पनि बेसी धेरै केयर गर्छु होइन। बब्बाल यो चाहिँ नेपाली प्राइस चाहिँ अहिले मलाई टोटल 835,000 होइन, 835,000 पऱ्यो टोटल फुल इन्सुरेन्स गर्दा। बब्बाल छ यो चाहिँ गाइस, अब तपाईँहरूले जो पनि केटिएम युजर हुनुहुन्छ उहाँहरूलाई त थाहा छ होइन, बाँकीलाई चाहिँ थाहा छैन होला। दामी रहेछ तर यसको त्यो जुन अब स्पिड ब्रेकरहरू हुन्छ खाल्टाखुल्टी है, त्यसमा एकदम केही प्रब्लमै हुँदैन, मुनि ठोकिँदैन क्या। अब यो चाहिँ तपाईँको नेपाल टेलिकमको ठुलो अब अफिस धारामा भएको है। अब यहाँ तपाईँले देखिहाल्नुभयो ताज म के अरे हाम्रो धरहरा काठमाडौँ हाम्रो केटिएम मल होइन, केटिएम मलमा चाहिँ हाम्रो सुषमाजीको पार्लर छ है, फेसियल हाउस। फेसियल हाउसमा आएर कपाल काट्नु होला दामी, ब्युटी पार्लर प्लस फेसियल हाउस सबै काम हुन्छ यहाँ। हल्का न्यु रोड छिर्नुपर्ने काम त मेरो सानो काम होइन ग्याज, हल्का न्यु रोड छिर्दिन्छु हो। अन्त न्यु रोड छिरेर त्यो स्वयम्पू जाने काम थियो कि, अन्त स्वयम्पू गएर बुद्ध जयन्तीको लागि अब झन्डा लिनुपर्ने छ क्या मैले चाहिँ, लुङ्ता लोटाङ भन्छ है, अब लुङ्टा लोटाङ चाहिँ लिनुपर्ने छ बुद्ध जयन्तीको लागि। अब कलर फेर्नुपर्ने छ, पुरानो भइसक्यो होइन, वर्षमा एकचोटिको फेर्नु पऱ्यो नि कि त बुद्ध जयन्तीमा कि उनीहरूमा लोकरमा नयाँ थियो त्यही भएर बुद्ध जयन्तीमा मात्रै फेर्नु पऱ्यो। म अहिले आइसकेको छु न्यु रोड गेटमा फिर्सकेँ,
ठुलो मैले त्यही हो न्यु रोड त अब पुरानो एकदम ओल्ड रोड जस्तो देखिन्छ हाम्रो न्यु रोड नाम मात्र न्यु रोड अलिकति यहाँ नगरपालिकाले अब राम्ररी यसलाई सरसफाइमा ध्यान दिनुपर्ने हो होइन न्यु रोड जस्तो ठाउँ यस्तो छ अनि अरू रोड त पुरै नगरौँ बाटो बिग्रिन्छ कहाँ यहाँ गाइड भन्यो हिँड्ने ठाउँ पनि मान्छेको जेब्रा क्रस छ होइन गाइड जेब्रा क्रसमा हिँड्नु पऱ्यो नि बिहानी भएर होइन बसन्तपुर अगाडि है यो चाहिँ हाम्रो कुन चाहिँ राजाको शालिक हो यो चाहिँ मलाई थाहा भएन होइन बसन्तपुर चाहिँ यो है गाइड ओ बुढो मान्छे यहाँ कस्तो गिरी यहाँ गाडी चलाउनै जान्दैन बुढाहरूले बुढाहरूले नै हो लडाउने नै गाडी बुढाहरूले गर्दा गाडी लग्छ क्या गाडी हल्का म चाहिँ यहाँ पार्क एकछिन भइरहेको पार्क चाहिँ अलाउ छैन होइन एकछिनको लागि हल्का एकदम छुट्टिनु पर्ने गाइड उनीहरूको सपमा चाहिँ हाम्रो प्रश्न थियो होइन ओके गाइज म चाहिँ स्वयम्भूको साउथ साइडमा थियो है अहिले स्वयम्भूको तल्लोपट्टि चाहिँ भगवान्पाबाट अलिकति अगाडि होइन बपाल फुल फुलेको देखेँ अनि मलाई भिडियो बनाउनु मन पऱ्यो हो ब्लग म चाहिँ अहिले मेरो केटिएम 250 एडभेन्चर सँगै रक दामी फुलको भ्यू निकाल्दै है आमाहरूको गाडी अगाडि है बोनस गाडीहरू फल्ला गाडी छ गाडी लोकल निक्लिसकेको छु म सेमोमा आठ घरको सेमो पुगेँ है म यहाँ चाहिँ पहिले म टिबेटियन भाषा चाहिँ ल्याङ्ग्वेज होइन टिबेटियन ल्याङ्ग्वेज चाहिँ यहाँ पढ्थ्यो यहाँ फ्री पढाउँथ्यो हो अहिले पनि फ्री नै पढाउँछ होला त्यो म चाहिँ अलिकति अगाडि यहाँ अब रात घरबाट पूजाको लागि बुद्ध जयन्तीको लागि सामान किन्न आएको नि त आज यहाँ पार्क बस्यो होइन अन्त सामान किन्छु कता पार्क गरौँ त गाइस यतैतिर गरिदिनु पऱ्यो यतातिर गरिदिनु पऱ्यो आएर खासै फरक नपर्ला है गाई नो प्रोब्लम राखिदिन्छ रातो घर रातो घर रातो घर कुन चाहिँ हो त्यो त होइन गाइज अगाडि पो त अगाडि जानुपर्ने भयो गाइज बाटो भुलेछु म होइन
अझै एक ठाउँको देखिन्छ। पार्किङ गर्ने ठाउँ छैन त्यहाँ त खै कहाँ पार्क गर्नु अघिको छ यो त्यहाँ रहेछ यो नानी त्यहाँ पार्क हामी पर्फेक्ट गाइज फाइनली म आइपुगिसकेँ। फाइनली गाइज म चाहिँ यहाँ पसल आइसकेँ होइन। यहाँबाट चाहिँ मैले लुङ्ता अन्त लोटाङ भनेको जुन यो बुद्धिस्ट फ्ल्याग हुन्छ नि यहाँ देखिराख्नु भएको छ हजुरहरूले, अब स्वयम्भू बौद्धतिर साइड साइडमा त्यो जुन लगाइरहेको हुन्छ नि त्यसलाई लोटाङ भन्छ होइन। लुङ्ता भनेको चाहिँ माथि अब झन्डा त्यो, अनि त्यहाँदेखि पञ्चामृतको सामानहरू किनेर चाहिँ अनि लामा गुरुसँग चाहिँ राप्ने गराएर चाहिँ मैले लगेँ। आउने ब्लगमा फेरि भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। सी यु अन नेक्स्ट ब्लग, टेक केयर।